नमस्ते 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 सदाको चाहिँ आज म नेप्सी इन्डेक्सको एनालाइसिस गर्दैछु तपाईँहरूलाई है। नेप्सी इन्डेक्स के छ, आज वृद्धि छ, ग्रिन क्यान्डल बनेको छ, ठिक छ, राम्रो छ। भोल्युम पनि 14 अर्ब 53 करोडको आयो है, राम्रै छ। हिजोभन्दा भोल्युम धेरै छ है, ठिकै छ, अहिलेसम्म राम्रो छ। अनि प्लस मुभिङ एभरेज क्रसओभर है, मुभिङ एभरेज क्रसओभर भयो। मुभिङ एभरेज क्रसओभर भइसकेपछि है अझै त मार्केट धेरै माथि नै छ। यसमा एक लट टच भइदिएर गइदियो भने यसरी राम्रो हुन्थ्यो कि भनेको है। मैले चाहिँ यहाँ के भन्न आएको भने तपाईँहरूलाई मुभिङ एभरेजको साइकोलोजी अनुसार के भइरहेको छ त नेप्सी इन्डेक्समा, सब त्योभित्र भएका सब इन्डेक्सहरूमा र सब इन्डेक्सभित्र भएको स्टकहरूमा कस्तो देखाइरहेको छ त भनेर म तपाईँहरूलाई जानकारी गर्दैछु है। नेप्सी इन्डेक्सको बारेमा मैले भनिहालेँ, यहाँ क्रसओभर छ, राम्रो देखेको छ, नेगेटिभ छैन। छोटो समयको लागि मात्रै अलिकति नराम्रो हो, लामो समयको लागि चाहिँ एकदमै बुलिस छ मार्केट है। लामो समयको लागि क्रसओभर दिइसक्यो है, अब क्रसओभर दिइसकेको छ, यो माथि जाने हो, यो यस्तो टर्न हुँदै जाने हो। जस्तै इक्जाम्पलको लागि मैले अगाडिको पनि भनेको थिएँ नि, यहाँनिर हेर्नुहोस् यो क्रसओभर हिजोको भिडियोमा पनि भनेको थिएँ होइन। क्रसओभर दिएपछि एउटा र्याली गयो है, अनि त्यस पछाडि अर्को यहाँनिर हेर्नुहोस् क्रसओभर, यहाँनिर देख्नु भएको छ नि क्रसओभर, यहाँनिरको यो क्रसओभर हेर्नुहोस्, क्रसओभर दियो नि, अनि पछि सपोर्ट लिन आयो, त्यसपछिको लामो र्याली हेर्नुहोस्, यहाँनिरको यो लामो र्याली है। अनि त्यसपछि तपाईँको योभन्दा पहिलाको लामो र्यालीलाई पनि हेर्नुहोस् त, यो लामो र्याली थियो नि तपाईँको, यो लामो र्याली थियो नि, यो र्यालीमा पनि हेर्नुहोस् यहाँनिर क्रसओभर दियो, यहाँनिर क्रसओभर दिइसके पछाडि फेरि रिट्रेस गर्ने यहीँ आएर अनि यहाँबाट गएको मार्केट नि कस्तो मजाले र्याली दियो यसले होइन। ल हेर्नुहोस् है, ल ठिक छ, मार्केट नराम्रो छैन है, मार्केट नराम्रो छैन, एकदम ठिक छ है। क्रसओभर दिइरहेको छ, सर्ट टाइममा अलिकति नराम्रो, लङ टाइमको लागि चाहिँ एकदम ठिक छ है। नेप्सी इन्डेक्समा यो भएपछि अब हामी जाउँ सब इन्डेक्समा है त। सब इन्डेक्समा तपाईँको ब्याङ्किङ पनि फर्केको छ आज है, राम्रो फर्केको छ। भोल्युम पनि ठिक छ है, ठिक छ अहिलेसम्म। अझै पनि यो क्रसओभर भएको छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि गएको छ, भोल्युम चाहिँ हिजोको बराबर छ, यहाँ क्रसओभर भएर गएको छ, एक लट यहाँ आउँछ कि भनेको हेरौँ। फाइनेन्स पनि क्रसओभर दिएको छ, आज पनि ग्रिन क्यान्डल बनेको छ, ठिकै छ। भोल्युम अलि धेरै छ, ठिक छ। होटलको पनि अझै फर्केको रहेनछ है, ग्याप फिल भएको छैन अझै। हाइड्रो थोरै बढेको छ है, क्रसओभर चाहिँ दियो है हाइड्रोले पनि। इन्भेस्टमेन्ट सेक्टर थोरै सपोर्टबाट फर्केको छ, हेरौँ है, मजाले भोल्युम चाहिँ आएको छ। अनि लाइफ इन्सुरेन्स अझै पनि क्रसओभर भएको छैन, ग्याप फिल भएको छैन। अनि म्यानुफ्याक्चरिङ अझै पनि आएको छैन है। नेप्सी नन लाइफले अझै यसलाई कटाउन सकेको छैन, फलिङ भइरहेको छ, घट्ने बेला भोल्युम कम छ। अदर्स अझै पनि तलै छ है। ट्रेडिङ पनि अझै मुभिङ एभरेजभन्दा मुनि नै छ है त। यो पछाडि अब हामी जाउँ ब्याङ्कभित्र एडिबिएल क्रसओभर दिइसकेको छ, ग्याप फिल गर्यो, अब यो राम्रो छ, ठिक छ है। अब यहीँ साइडवेज बसेर मुभिङ एभरेज यसरी गयो भने एकदमै राम्रो हुन्छ है। ब्याङ्किङको मैले भने CZBIL ग्याप फिल गरिसक्यो, क्रसओभर गर्दैछ, अब यो बिस्तारै माथि जाने नै हो। EBL ग्याप फिल गर्न अझै पनि आएको छैन है। GBIMले ग्याप फिल गर्न अझै आएको छैन, यही सपोर्टबाट फर्केको छ। HBL आज बढेको छ, HBL पनि भोल्युमसहित बढेको छ, ग्याप फिल गर्न अझै पनि आएको छैन, अझै यो आउने बेलामा आउन सक्छ है, ग्याप फिल गर्न ख्याल गर्नु होला। अनि KBL पनि ठिकै छ, सपोर्टबाट उठेर गएको छ है, धेरै राम्रो। यहीँबाट एक्युमुलेसन भइरहेको थियो कि KBL है, भोल्युमसहित बढेको छ आज है त। अनि त्यस पछाडि LSL सपोर्टबाट उठेको छ, ग्याप फिल पनि गरेर गएको छ, मुभिङ एभरेजभन्दा माथि पनि छ है। अनि MBL पनि साइडवेज बसेर यहाँनिर मुभिङ एभरेज क्रसओभर भएर साइडवेज भएर एक्युमुलेसन बसेर गयो माथि, ग्याप फिल गर्यो आज। अब यो यहीँबाट माथि बस्न थाल्छ। नबिल पनि एकदमै मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ, यो ग्याप फिल गर्न अझै आएको छैन, हेरौँ सन्डे के हुन्छ है। NBL पनि तपाईँको ग्याप फिल गर्न आएको छैन, मुभिङ एभरेजभन्दा माथि नै छ,
ठिकै छ, त्यस्तो नराम्रो छैन। निका पनि तपाईँको मुभिङ एभरेजभन्दा माथि छ, ग्याप फिल गर्न पनि आयो, यसमा सपोर्ट लेयर पनि जान थालेको छ, ठिकै छ है। यहाँनिर एकुमुलेसन भयो, यहाँनिर एकुमुलेसन हुन्छ अनि जान्छ फेरि माथि है। एनआइएमबी पनि ग्याप फिल गर्न आएको छैन है अझै पनि, एनएमबी पनि अझै पनि आएको छैन है। पिसिबिएल अझै पनि आएको छैन, थोरै आयो, आउन चाहिँ अझै पनि आएको छैन, ठिकै छ, क्रसओभर भएर गएको छ, राम्रो छ। प्रभु पनि सपोर्ट भयो आएर फर्केर गएको छ, ठिकै छ है। अनि सानीमा पनि ग्याप फिल गरिसक्यो, यो बिस्तारै एकुमुलेसन गरेर माथि नै जाने हो। एसबिआई पनि ग्याप फिल गर्यो, एसबिएलले पनि ग्याप फिल गरेको छैन अझै राम्रोसँग, गर्न चाहिँ गर्यो, थोरै बाँकी छ। अब यो यहीँ माथि साइडवेज बसेर माथि जान सक्छ है। एससिबीमा पनि एकुमुलेसन थियो, मुभिङ एभरेज क्रसओभर छ, ठिकै छ, राम्रो भएर जाँदैछ माथि है। अब हामी जाउँ तपाईँको ब्याङ्क पछाडि डेभलपमेन्ट ब्याङ्कमा जाउँ है। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएलमा अझै पनि मुभिङ एभरेजभन्दा मुनि छ, एकुमुलेसन गरिरहेका छन्। डेभलपमेन्ट ब्याङ्क सेक्टरको मैले अघि नै भने इडिबिएल सपोर्टबाट उठ्न थालेको छ, ग्याप फिल पनि गर्यो। जिबिबिएल सपोर्टबाट उठ्न थालेको छ, इडिबिएलको भयो, जिबिएल भयो, जिआरडिबिएल अझै पनि मुभिङ एभरेजभन्दा मुनि छ। जेबिबिएल अझै पनि ग्याप फिल गर्न आएको छैन, बढिरहेको छ, हेर्नुहोस् है, ख्याल गर्नु होला। अनि केएसबिबिएल ठिकै छ, माथि बसेको छ। एलबिबिएल सपोर्टभन्दा माथि नै छ, ग्याप फिल गर्न अझै आएको छैन है। एमडिबी सपोर्टभन्दा माथि छ, ठिकै छ, सपोर्ट लेयर पनि गएको छ, ठिकै छ है। एमएनबिबिएल पनि ग्याप अप छ, अझै पनि ग्याप फिल गर्न आएको छैन, हेर्नु होला, ख्याल गर्नु होला है। एनएबिबिसी पनि मुभिङ एभरेजभन्दा माथि नै छ, ठिकै छ। एसएडिबिएल त अब एसएबिबिएल त के भन्नु पर्यो र, एसएडिबिएल ठिकै छ, भोल्युमसहित बढेको रहेछ है, भोल्युमसहित बढेको छ, ठिकै छ है। मुभिङ एभरेजलाई सपोर्ट लिएर बढिरहेको छ यो। अनि एसएपिडिबिएल अझै मुभिङ एभरेजभन्दा मुनि छ। सिन्धु मुभिङ एभरेजमै साइडवेज बसेको छ है। अब यस पछाडि अब हामी कहाँ जाउँ भनेपछि हामी डेभलपमेन्ट ब्याङ्क पछाडि फाइनेन्समा बिएफसी सपोर्टमै खेलेको छ, अझै पनि सिएफसिएल पनि अझै सपोर्टमा अझै आइपुगेको छैन। फाइनेन्सको त भयो। जिएफसिएल ग्याप फिल गर्दैछ, जिएमएफएल सपोर्टमै बसेको छ, ग्याप फिल गरेर। गुफल अझै ग्याप फिल गर्न चाहिँ होइन, यहाँ सपोर्टमा आउँछ कि जस्तो छ है। आइसिएफसीले ग्याप फिल गरेर फर्क्यो, सपोर्ट लिएर फर्केको छ है आइसिएफसी। जेएफएल पनि सपोर्ट एरियामा साइडवेज। मन्जुश्री पनि सपोर्ट एरियामा पुरै बसेको छ। एमपिएफएल अझै माथि नै छ है। एनएफएस सपोर्ट एरियामा साइडवेज बसेको छ। पिएफएल अझै मुभिङ एभरेजभन्दा माथि बसेको छ। प्रोफल साइडवेज बसेको छ है मुभिङ एभरेजमा। आरएलएफएल पनि पुरै साइडवेज बसेको छ है। एसएफसिएल पनि मुभिङ एभरेजभन्दा रेजिस्टेन्ट खाएर तल मुभिङ एभरेजमा सपोर्ट आउन खोजेको छ, हेरौँ के गर्छ है। एसआइएफसी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ है। यस पछाडि तपाईँको होटल बन्दीपुर सपोर्ट एरियामा बसेको छ। सिजिएच पनि एकदमै साइडवेज बसेको छ। सिआइटी पनि एकदमै साइडवेज बसेको छ। होटलमा सेक्टरै अलिकति उ छ होइन। केडिएल पनि फलिङ देखाइरहेको रहेछ है। अनि त्यसपछि ओएचएल पनि पुरै साइडवेज बसेको छ। एसएचएल पनि साइडवेज बसेको छ। टिआरएच पनि साइडवेज बसेको छ है। यस पछाडि अब हामी जाउँ हाइड्रोमा। एएचएलले एउटा टार्गेट मिट गरेको छ। यसको लकिङ पिरियड सेट के हो, लकिङ ख्याल गर्नु होला है। एएचपिसी ग्याप फिल त गरेको छ, थोरै बाँकी छ, अझै सपोर्ट यहाँ क्रसओभर पनि भएको छैन, ख्याल गर्नुपर्ने हुन्छ है। एकेजिसिएल सपोर्ट एरियामा यही नै हो। अपी अझ फलिङ दिएको रहेछ। बरुन पनि ठिकै छ, ग्याप फिल गर्न त आएको छैन। बिइडिसी सपोर्ट एरियाभन्दा मुनि नै छ। बिजिडब्ल्युटी मुभिङ एभरेजको वरिपरि घुमिरहेको छ, अझै माथि बस्न सकेको छैन। बिएचसिएल पनि मुभिङ एभरेजमा सपोर्टमा आउँदैछ अझै पनि। बिएचएल पनि सपोर्ट यो है, सपोर्ट यो हो अझै है।
बिएचडिसी पनि सपोर्ट एरियामा घुमिरहेको छ है। एउटा मेन सपोर्ट यो है बिएचडिसी। अनि बिएचएलको मैले भने बिएचपिएल पुरै साइडवेज बसेको छ। बिएचपिएल बिएनएसए यो भइहाल्यो। बुङ्गोल पनि सपोर्टभन्दा मुनि छ। सिएल पनि सपोर्ट एरियाभन्दा माथि नै छ छन चाहिँ होइन। तर यो ग्याप फिल गर्न आउँछ कि भनेको हेरौँ के गर्छ आइतबार है। सिएचएल पनि ठिकै छ। मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि बढेको है। सिकेएचएल पनि सपोर्ट एरियाबाट उठिरहेको छ। डिएचइएल पनि सपोर्ट एरियाबाट उठेको छ। आज लास्ट मिनटमा सर्किट हानेको छ यसले है। डोल्टीमा साइडवेज बसेको छ। मुभिङ एभरेजमा पुरै साइडवेज बसेको छ। दोर्दी पनि ठिकै छ। 315 को टार्गेट थियो। 315 को टार्गेट मिट गरेर झर्न थालेको छ है। सपोर्ट एरियामा चाहिँ अझै पनि त्यस्तो नराम्रो छैन है। अनि इएचपिएल एकदमै साइडवेज बसेको छ। जिएचएल सपोर्ट लिएर गएको छ। हेरौँ के हुन्छ पछि है। जिएलएच पनि थोरै बढेको छ तर ग्याप फिल गर्न अझै आइपुगेको छैन। हेरौँ कस्तो हुन्छ है। जिबिएल पनि सपोर्ट एरियामा चाहिँ ठिक छ, नराम्रो छैन। एचएचएल पनि उठेछ, लास्टमा उठेछ, ठिकै छ एचएचएल पनि है। अनि त्यस पछाडि एमस्टार सपोर्टमै छ। एचपिपिएल सपोर्टभन्दा थोरै माथि गएर बसेको छ। हुर्जा सपोर्ट एरियाभन्दा माथि नै छ, धेरै माथि छ, ठिकै छ अहिलेलाई है। हाइड्रो सेक्टर क्रसओभर भएको छ। जोशी सपोर्ट एरियामा बसिरहेको छ है। केबिएसएच पनि पुरै उसमा बसेको छ है। केकेएससी पनि तपाईँको धेरै माथि छ। केपिसिएल अझै घटिरहेको छ है। अनि एलइसी पनि तपाईँको सपोर्ट यो है। एलइसीको सपोर्ट यो महाबेलको त्यो बेला मकर पुरै साइडवेजमा छ। महाबेल पनि ठ्याक्कै सपोर्टमा आएर बसेको छ। मान्डो पनि सपोर्ट एरियामा खेलिरहेको छ। एमबिजेसी सपोर्ट एरियाबाट उठ्दैछ है। एक्युमुलेसन भइरहेको छ, पूर्ण रूपमा एक्युमुलेसन भएर माथि गएर बसेको छ। हेरौँ है। अनि त्यसपछि एमसिएचएल सपोर्ट एरियामा फलिङ छ। एमइएचएल सपोर्ट एरियामा छ अझै पनि है। एमइएल सपोर्ट एरियामै बसेको छ। मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ, अहिलेसम्म होल्ड गर्न फरक पर्दैन। एमइएन लामो समयको लागि ठिक छ। जस्तो कि यहाँबाट सपोर्ट लिएर आयो, फेरि यहीँ सपोर्ट लिएर फर्केर गएको छ, फेरि सपोर्ट लिन यसैमा आउँछ जस्तो छ क्या है। अनि यस पछाडि एमएचसिएल सपोर्ट एरियामा मुभिङ एभरेजको वरिपरि घुमिरहेको छ। एमएचएल साइडवेज बसेको छ। एमएचएल आज बल्ल उठ्न थालेको छ है, ठिकै छ। एमएचएनएल क्रसओभर दिएको छ, ठिक छ है, माथि नै बसेको छ, ठिक छ एमएचएनएल। अनि एमकेएचएल पनि ठिकै छ, माथि नै बस्न थालेको छ। एमएमकेजिएल एकदमै साइडवेज बसेको छ, न बढेको छ न घटेको छ। एमएमकेजिएल यो भइहाल्यो। एमएसएचएल पनि पुरै साइडवेज बसेको छ। एनजिपिएल पनि माथि नै बसेको छ, ठिकै छ अहिलेसम्म है। एनएचपिसी आज 10% हान्यो होइन। अनि एनजिपिएलको भयो। एनएसडिएल सपोर्ट एरियामा बसेको छ। एनएसडिएल है सपोर्ट एरियामै बसेको छ अझै पनि। न्यादी अझै 400 को वरिपरि बसेको छ है। 420 को वरिपरि बसेको छ, ठिकै छ। यो माथि जाने र यो तल आउने र यो बक्सलाई तोडेर माथि बस्यो भने एकदमै राम्रो हुन्छ है। पिएमएचपिएल सपोर्ट चाहिँ यहीँनिरै हो है, अझै पनि सपोर्ट यहीँनिर हो। पिपिसिएल पनि सपोर्ट एरियाबाट उठेर गइरहेको छ। पिपिएल सपोर्ट एरिया क्रस ओभर दिएको छ है। पिपिएल भयो। राधे पनि सपोर्ट एरियाबाट है। रावा पनि साइडवेज बसेको छ। आरएफपिएल अझै साइडवेज बसेको छ है। अनि आरएचपिएल अझै साइडवेज बसेको छ है। आरएचपिएलमा पनि रिदीमा क्यान्डल चाहिँ नराम्रो बनायो है। रुरु पनि ठिकै छ, सपोर्टमा बसेको छ। सान्बी सपोर्टमै बसेको छ। एसजिएससी पनि सपोर्ट एरियामा बसेको छ। एसएचसिएल पनि ठिकै छ, क्यान्डल चाहिँ अलिकति नराम्रो छ। एसएचपिसी पनि सपोर्ट एरियामा बसेको छ। सिक्लेस पनि ठिकै छ है। सिक्लेस पनि गयो, थोरै पुलब्याक आउन सक्छ, ख्याल गर्नु होला। एसजेसिएल पनि
राम्रो बढेछ है। आज यो पनि पुरै एकुमुलेसन भइरहेको थियो। अब यहाँबाट थोरै माथि माथि गएर जाने यो पनि है। एसएमएच पनि पुरै साइडवेज बसेको छ। एसएमएचएल पनि पुरै फलिङ मुभिङ एभरेजमा साइडवेज बसेको छ। एसएमजेसी पनि साइडवेज बसेको छ। एसपिसी पनि पुरै फलिङ उसमा छ। एसपिडिएल तपाईँको ग्याफिल गर्न आएको छैन। हेरौँ न यो मुभिङ एभरेजलाई सपोर्ट लिएर जाला है। एसपिडिएल पछाडि एसपिएचएल सपोर्ट एरियामा छ। एसपिएल साइडवेज बसेको छ। एसएसएचएल सपोर्ट एरिया क्रसओभर गरेर तमोर पनि साइडवेज बसेको छ। टिपिसी पनि पुरै सपोर्ट एरियाबाट माथि। टिएसएचएल पुरै सपोर्ट एरियाभन्दा माथि गएर बसेको छ। सपोर्ट एरिया चाहिँ यही नै हो है। अनि टिबिसिएल आज फलिङ दिइरहेको छ यसले है। युएवा सपोर्ट एरियाभन्दा माथि तर ग्याप फिल गर्न आएको छैन। ग्याप फिल गर्न आउने जस्तो छ। युएलएससी ठिकै छ, आज उठेको रहेछ। हेरौँ सपोर्ट चाहिँ यहीँनिर छ। युएमएचएल सपोर्ट एरियामा अझै आइपुगेको छैन। युएमआरएच सपोर्ट एरियामा क्रसओभर पनि छ। सपोर्ट एरिया पनि त्यहीँनिर छ है। अनि युएमआरएचमा युएनएचपिएल सपोर्ट एरियामा साइडवेज बसेको छ है। यसको त्यही हो सपोर्ट, त्योभन्दा तोड्यो भने ख्याल गर्नुपर्छ। युपिसिएल ठिकै छ, माथि नै बसेको छ। अप्पर धेरै माथि गएर बसिसकेछ है। ठिक छ। अनि त्यसपछि युएसएचसी अझै माथि छ। ग्याप फिल गर्न पनि आएको छैन। युएसएचएल पुरै साइडवेज बसेको छ। भिएलयुसिएल सपोर्टबाट अलिकति उठ्न थालेको छ। यो हाइड्रो पछाडि अब हामी जाउँ इन्भेस्टमेन्ट सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरमा बिबिसी त पर्दैन, मैले भने अझै मुभिङ एभरेजभन्दा मुनि छ। सिएचडिसीको सपोर्ट यही नै हो। सिआइटी सपोर्टबाट फर्किन थाल्यो पहिलो सपोर्टबाट। दोस्रो सपोर्ट चाहिँ यो हो। इएनएल सपोर्ट एरियामा साइडवेज बसेको छ। हाथवे अझै पनि साइडवेज बसेको छ। एचआइडिसिएल आज गएको छ सपोर्ट लिएर, यहाँनिर सपोर्ट लिएर गएको थियो, आज गएको छ। ठिकै छ है। अनि त्यसपछि नेफ्रा सपोर्ट एरियामा छ। सपोर्ट एरियाबाट माथि र फर्किन थालेको छ। ठिकै छ, अहिलेसम्मलाई नराम्रो छैन। एनआरएन सपोर्ट एरियाबाट फर्किन थालेको छ। एसटिसी सपोर्ट एरियाबाट गएको छ। क्यान्डल अलिकति नराम्रै छ। हेरौँ सपोर्ट त यहीँ देख्छु म है। यस पछाडि अब हामी जाउँ लाइफ इन्सुरेन्समा एएलआइसिएलको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है। सिएलआईको पहिलो सपोर्टमै एरियामा साइडवेज बसेको छ। क्रेस्टको सपोर्ट यहीँनिर हो। जिएमएलआईको सपोर्टभन्दा मुनि जान थालेको छ। एचएलआई 86मा गएर बसेको छ। आज पहिलो रेजिस्टेन्ट यो, अबको सपोर्ट चाहिँ यो है। अनि आइएलआई पनि ठिकै छ, मुभिङ एभरेजमा साइडवेज बसेको छ है। अनि त्यसपछि एलआइसिएन पनि मुभिङ एभरेजमा साइडवेज बसेको छ। एनएलआइसी पनि मुभिङ एभरेजमा अझै धेरै माथि छ। अनि पिएमएलआई सपोर्ट लिएर फर्केको छ। ठिक छ है। अनि त्यसपछि आरएनएलआई सपोर्ट एरियामा आउँदैछ है। एसजिसिएल पनि के अरे ग्याप फिल गरिसक्यो, सपोर्ट एरियामा आउँदैछ। ठिकै छ। एसएनएलआई पनि साइडवेज बसेको छ है। एसआरएलआई पनि ठिकै छ, ग्याप फिल गर्दैछ अझै पनि। यो अब लाइफ इन्सुरेन्स पछाडि अब हामी कहाँ जाउँ भनेपछि म्यानुफ्याक्चरिङमा है। बिएनएल मुभिङ एभरेजभन्दा मुनि छ, त्यही पनि माथि आज बढेको छ है। ठिकै छ। बिएनटी पनि मुभिङ एभरेजमै साइडवेज बसेको छ। जिसिआइएल मुभिङ एभरेजबाट उठ्न थालेको छ। एचडिएल मुभिङ एभरेजभन्दा माथि नै छ। ठिकै छ। ओएमपिएल मुभिङ एभरेजमा सपोर्ट लिएर बसेको छ। सागर मुभिङ एभरेजभन्दा मुनि नै छ। एसएआइएल मुभिङ एभरेजभन्दा माथि छ। ठिकै छ। सर्वोत्तम मुभिङ एभरेजभन्दा माथि छ। शिवम मुभिङ एभरेजभन्दा माथि नै छ, अहिलेसम्म पनि नराम्रो देखिएको छैन। सोना मुभिङ एभरेजभन्दा माथि बसेको छ। ठिकै छ अहिलेसम्म। एसओई प्यानल सपोर्टमा आउनु खोजिरहेको छ। युनिलिभर तलै छ अझै है। अनि यस पछाडि तपाईँको म्यानुफ्याक्चरिङ पछाडि माइक्रो फाइनेन्स है। माइक्रो फाइनेन्समा एसिएल बिएसएल पुरै साइडवेज बसेछ, एकुमुलेसन भइरहेछ। एएलबिएसएल मुभिङ एभरेजभन्दा माथि जान थाल्यो। एएनएलबी मुभिङ एभरेजभन्दा माथि नै छ अझै पनि। अभियान मुभिङ एभरेजभन्दा माथि छ। सिबिबिएल मुभिङ एभरेजभन्दा माथि नै छ। ठिकै छ। सिवाइसिएल साइडवेज बसेको छ है, एकुमुलेसन गरिरहेको छ। डिटिबिएल एकुमुलेसन फेजमै छ यो पनि है।
एफएमडिबिएल पुरै एकुमुलेसन भइरहेको छ, सपोर्ट एरियामा छ एफएमडिबिएल। फरवर्ड पनि पुरै एकुमुलेसन भइरहेको छ है। फरवर्ड पनि जिबिएल बिएस पनि पुरै एकुमुलेसन भइरहेको छ है। जिआइएलबी पनि पुरै एकुमुलेसन भइरहेको छ है। जिबिएल बिएस पनि पुरै एकुमुलेसनमा छ है, मजाले मुभिङ एभरेजभन्दा मुनि छ है। जिएमएफबिएस पनि एकुमुलेसन भइरहेको छ। एचएलबिएसएल पनि पुरै एकुमुलेसन मुभिङ एभरेज क्रस भएर माथि गएको छ। आइएलबिएस पनि पुरै मुभिङ एभरेजभन्दा मुनि छ तर एकुमुलेसन गरिरहेको छन् है। जेबिएलबी पनि मुभिङ एभरेजभन्दा माथि छ, ग्याप फिल गरेर माथि फर्किन थालेको छ यो पनि है। अनि जेएसएलबी पुरै साइडवेज बसेको छ मुभिङ एभरेजमा, एकुमुलेसन गरिरहेका छन् है। केएमसिडिबी पनि पुरै एकुमुलेसन भइरहेको छ। केएमसिडिबी मजाले एकुमुलेसन भइरहेको छ। एलएलबिएस मजाले एकुमुलेसन भइरहेको छ। मातृ पनि पुरै एकुमुलेसन भइरहेको छ। मेरो पनि पुरै एकुमुलेसन भइरहेको छ। माइक्रो फाइनेन्स एकुमुलेसन फेजमै छ, क्रसओभर दिएको छ है, माइक्रोले क्रसओभर दिएको छ। अनि एमएलबिबिएल पनि एकुमुलेसनमै छ अझै पनि यो पनि। अनि एमएलबिबिएल भयो। एमएलबिएस पनि पुरै एकुमुलेसनमा छ। एमएसएलबी पनि पुरै एकुमुलेसन गरेर बसिरहेको छन्। नाडेपले पनि एकुमुलेसन गरेर बसिरहेको छन्। नेस्डो पनि पुरै एकुमुलेसन फेजमै छ। एनआइसिएल बिएसएल पनि पुरै एकुमुलेसन फेजमा छ। एनएमबिएनएफ एकुमुलेसन फेजमा छ, यो पनि एकुमुलेसन फेजमा छ तर ग्याप अप भएर गएको छ, ग्याप फिल गर्न आउँछ होला है। अनि एनएमएलबिबिएल पनि पुरै एकुमुलेसन भइरहेको छ यो पनि है। यहाँनिर मस्त एकुमुलेसन गरेर माथि गएर बसेको छ है। अनि एनयुबिएल पनि एकुमुलेसन फेजमै छ। हेर्नुहोस् यहाँनिर पेनिक बनाएर किता खोसेर माथि लगेर राखेका छन् है, सपोर्ट एरियामै छ। आरएसडिसी पनि हेर्नुहोस् पुरै एकुमुलेसन छ। एसएचएलबी पुरै मुभिङ एभरेजभन्दा माथि छ है। एसकेबिबिएल मुभिङ एभरेजभन्दा माथि नै छ। समता मुभिङ एभरेजभन्दा माथि छ। एसएमबी पनि पुरै साइडवेज बसेको छ। एसएमएफबिएस पनि पुरै एकुमुलेसन छ। स्वस्तिक मुभिङ एभरेजलाई तोडेर तल आउन थाले। एसडब्ल्युबिबिएल मुभिङ एभरेजमा पुरै साइडवेज बसेको छ। एसडब्ल्युएमएफ पुरै साइडवेज बसेको छ है। युएलबिएसएल पुरै साइडवेजमा छ है। युएनएलबी पुरै साइडवेजमा छ। युएसएलबी पुरै साइडवेजमा छ, फलिङमा छ। बिएलबिएस पुरै साइडवेजमा छ। विन लघु वित्त ठिकै छ है, मुभिङ एभरेजभन्दा माथि बसेको छ, ठिकै छ। अहिलेसम्म मर्जरमा जाने प्रयास हो यो, के गर्छ पछि हेर्नु होला है। अनि नन लाइफमा एचइआई सपोर्ट एरिया यहीँनिर हो, यसको अझै पनि आइजिआईको सपोर्ट एरिया यो, एनआइसिएलको सपोर्ट एरियामै बसेको छ। एनआइएल सपोर्ट एरिया यो हो है, ख्याल गर्नु होला। अनि एनएलजी पनि सपोर्ट एरियाबाट फर्किन थालेको छ। एनएमआइसी पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। नन लाइफ पनि सपोर्ट एरियामा रेजिस्टेन्ट खाएको छ भनौँ। यहाँ सपोर्ट एरिया यो। प्रिनको सपोर्ट यो। आरबिसिएल सपोर्ट एरिया यो। सेलीको पनि सपोर्ट एरिया यो। एसजिआइसी सपोर्ट एरियामा साइडवेज बसेको छ। एसआइसिएल सपोर्ट एरियाको यहाँसम्म आउन सक्ने सम्भावना देख्छु। एसपिआइएल सपोर्ट एरियामा बसेको छ। युएआइएल सपोर्ट एरियाभन्दा माथि छ, सपोर्ट यो है। यो पछाडि अब अदर्समा जाउँ। एचआरएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ, ठिकै छ। पहिलो सपोर्टमा साइडवेज बसेको छ, दोस्रो सपोर्ट चाहिँ यहीँनिर है। झापा अझै पनि आउँदैछ है सपोर्टमा। एमकेसिएल साइडवेज बसेको छ। एनआरआइसी फलिङ दिएको छ आज है। एनआरएम सपोर्ट एरियामा बसेको छ। अनि एनटिसी पनि सपोर्ट एरियामा आउँछ कि जस्तो छ। एनआरएममा साइडवेज बसेको छ। एनडब्लुसिएल मुभिङ एभरेजभन्दा माथि। अदर्सको यो भइहाल्यो। प्योर मुभिङ एभरेजभन्दा मुनि। टिटिएल सपोर्ट एरियामा आउँदैछ अझै पनि है। ल साथीहरू, सबै स्टकहरू पनि हेऱ्यो, इन्डेक्स पनि हेऱ्यो होइन। अहिलेसम्म सबै ठिकै छ। लङ टाइमको लागि मार्केट बुलिस छ। सर्ट टाइमको लागि थोरै टाइम, सर्ट टाइमको लागि यो ग्याप फिल गर्न आउँछ कि भनेर हो, त्यतिखेरसम्म अलिकति नेगेटिभ होला। यो ग्याप फिल गरेर जान सक्छ माथि है। आउनु पनि सक्यो, नआउनु पनि सक्यो है। मेबी आउन सक्यो यहाँनिर। यो ग्याप फिल गर्न सकभर आएर गयो भने एकदम म्याच्योर भएर जान्छ जस्तो लाग्छ मलाई है। ख्याल गर्नु होला, ध्यान दिनु होला, डिसिप्लिनमा बस्नु होला। मैले मुभिङ एभरेजको साइकोलोजीको बारेमा भनेको छु। नेप्से इन्डेक्स माथि जान्छ तल जान्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन, सबै मार्केटले नै सिकाउँछ है। एकदमै डिसिप्लिन भएर ट्रेड गर्नु होला है त।
अनि मैले चाहिँ मुभिङ एभरेजको साइकोलोजीको बारेमा तपाईँलाई अब हेर्नुहोस् यो क्रस ओभर दियो है, क्रस ओभर दियो अहिलेसम्म क्रस ओभर यहाँबाट फलिङ क्रस ओभर दिएको थियो, त्यसपछिको पहिलो क्रस ओभर हो यो है। अब यो एरियामा आउँदासम्म मार्केटहरू एकुमुलेसन गर्नुपर्ने हुन्छ, स्टकहरूलाई मजाले एकुमुलेसन गरेर राख्नुपर्ने हुन्छ त्यो एरियामा आउँदासम्म। जस्तो कि इक्जाम्पल हेर्नुहोस् यहाँनिर क्रस ओभर दियो नि, यो एरियामा आउँदासम्म हामीले एकुमुलेसन गरेको फाइदा, जस्तो यहाँनिर क्रस ओभर दिइसकेपछि यो आउन चाहिँ ढिलो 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 आउन चाहिँ आयो नि, यहीँनिर आयो नि, यहीँनिर आउनलाई जस्तै यो पनि त्यस्तै गरेर क्रस ओभर दियो हैन। क्रस ओभर दिइसके पछाडि अब यो यहाँ बिस्तार माथि गएर यसरी यसरी आएर यसमा सपोर्ट लिएर माथि गएर यतिखेर चाहिँ हामीहरूले यो बिचमा चाहिँ एकुमुलेसन गरेर बस्नुपर्ने हुन्छ है, एकुमुलेसन गरेर बस्नुपर्ने हुन्छ। अनि बल्ल त्यो हुन्छ है त, लामो र्याली खान सकिन्छ, जस्तै कि यो र्याली जस्तै खान सकिन्छ क्या। यहाँनिर हेर्नुहोस् यहाँनिरको यो र्याली छ नि, तपाईँले म हजारको देखाउँछु, यो यहाँनिर एकुमुलेसन भयो हैन, यहाँनिर एकुमुलेसन भइसकेपछि यो लामो र्याली छ नि, यो लामो र्याली यो एउटा पहिलो र्याली भयो हैन र। अनि त्यस पछाडि ल हेर्नुहोस् यस्तो मिठो र्याली पायो नि यो क्रस ओभर पछि हो। त्यही भएर यो क्रस ओभरमा अब के हुन्छ भनेपछि मार्केटले एकुमुलेसन गर्ने एरिया हुन्छ। अब चाहिँ खित्ताहरू थुपारेर राख्नुपर्छ, सर्ट टाइमलाई होइन लङ टाइमलाई है। हस् त हजुर, तपाईँहरूलाई त्यस्तो केही समस्या पर्यो भनेपछि मलाई सम्पर्क गर्नुहोला यहाँ 98 68 36 37 38 मा है। ल हस् त, धन्यवाद।